को होस त कहाँबाट टपिस यहाँ? भगवान्, दानव, यमराज, यमदूत जे भने पनि हुन्छ, तर अहिले म यहाँ तिम्रो इच्छा पुरा गर्न आएको। भन, तिमीलाई के चाहिन्छ? भागिहाल यहाँबाट। अहिले फेरि मेरो केटाहरू बोल्नु पर्यो भने त बी भेट्छ नि। रवि, तिमीले मेरो कुरै बुझेनौ। म तिम्रो इच्छा पुरा गर्ने कुरा गर्दैछु, तर तिमी भने मलाई नै भगाउन खोजिरहेछौ। तँलाई मेरो नाम चाहिँ कसरी थाहा हो? पूर्ण बहादुर कार्कीको छोरा रवि कार्की, होइन त? ल भन, तिमीलाई के चाहिन्छ? मलाई घर, जग्गा, धन, सम्पत्ति चाहिएको छ। लुदे नि त। तिम्रो इच्छा अवश्य पुरा हुन्छ, तर तिमीले एकजना जिउँदो मान्छेको नाम लिनुपर्छ, जो पनि हुनसक्छ। सानोमा स्कुलमा भेटेको साथी, कलेजमा भेटेको साथी, दाजुभाइ, दिदीबहिनी, आफन्त, जो पनि हुनसक्छ। 24 घन्टाभित्र म त्यो मान्छेको हातमा लिएर जान्छु, त्यसपछि तिम्रो इच्छा पुरा हुन्छ। भन, कसको नाम लिन चाहन्छौ? मेरो बाउ पूर्ण बहादुर कार्की। यो दुनियाँमा यत्रा मान्छे हुँदाहुँदै तिमीले आफ्नै बाउको नाम लियो किन? त्यसले गर्दा मेरो जिन्दगी बर्बाद भयो। मैले जे गर्दा नि त्यसलाई चित्तै बुझेन। 82% मार्क्स ल्याउँदा 95 किन नलिएर आएको भन्थ्यो। यहाँ जा, त्यहाँ नजा, यो गर, त्यो नगर, यो खा, त्यो नखा, सलाई। सानैदेखि मलाई एसएलसी पछि साइन्स लिएर पढ भन्थे, तर मलाई त म्युजिकमा इन्ट्रेस्ट थियो नि त। एक दिन बुबा, मलाई एउटा गिटार किनिदिनु न, महँगो चाहिँदैन, सस्तै भयो नि हुन्छ मात्र के भनेको त्यो पत्तकले मलाई बेल्डै बेल्डै हान्नु सक्ने भयो भयो। मैले तँलाई त्यही बेल्न अनि अहिले यस्तो मौका आउँदा त्यसलाई बिर्सिन सक्छु म। ल ठिक छ, चिन्ता नगर, तिम्रो इच्छा अवश्य पुरा हुन्छ। दसौँले धेरै गफ दियो, घरतिर लाग्दा हुन्छ रात परिसक्यो। Thank you.
कलनी जानुपर्ने बस्ने हो र मेरो 50 रुपियाँ छ भने दिन नभरु म तपाईँलाई भोलि पर्सितिर सेवा गर्छु। दिन्न त म दिन्छु नि। होइन होइन म दिन्छु। बुवा बोले होइन बुवा कहाँ छ भने रवि मेरो बाउ ठुलो भएर के भन्छ डाक्टर कि इन्जिनियर इन्जिनियर Thank you.
खाना तयार भयो खाने होइन तपाईँको पनि खाएको बेलामा मुखभन्दा धेरै हात चल्छ छोरा मान्छे हो बाटो सम्झेर आइहाल्छ नि अनि पुलिसहरू पनि त खोज्दैछन् तिन महिना भइसक्यो कहाँ बस्दैछ के खाँदैछ अनि अब यसरी बसिराखेर पनि त भएन नि ल अब म खाना पस्किन्छु आइहाल्नु है मैले एकछिन त्यसको कुरा सुन्दै भए आज यो दिन पनि आउने थिएन जिन्दगीभर अर्डरमाथि अर्डर मात्रै गरे एकचोटि त्यसको कुरा समेत सुन्ने कोसिस गरिनँ मैले कास कास त्यसको कुरा सुनिदिन्थेँ छस् बाबु त कहाँ छस् है केटा घर छिटो आइज बाबु छिटो आइज Thank you.
मम्मी बुवा कहाँ छन् भन्नु त? त्यो समयपछि तँलाई बुवाको याद आयो? साँच्ची भन्नु न। ओ त्यहाँ ए बाबु छिटो उठ है। आजको मन उज्यालो भइसक्यो, उठ्ने होइन यति बेलासम्म। अब यसो समय मिल्यो भने यसलाई गिटार पनि हेरिदिउँ भनेको। ढिलो भइसक्यो। रवि बाबु के गरिरहेछ केटा? बाबु गौरी पाँच वर्ष भयो तेरो चिन्ता लिँदा लिँदा तेरो बुवा आफै चिता भए। मेरो बाउ ठुलो भएर के भन्छ? चौबिस घन्टाभित्र म त्यो मान्छे घरमा लिएर जान्छु। अब त आइहालिस्, यो घर सम्हालेर बस। म एक्लैले कता कता भ्याउनु? मलाई घर जग्गा धन सम्पत्ति तिम्रै चाहिँ अवश्य कुरा हुन्छ, तर तिमीले एकजना जिउँदो मान्छेको नाम लिनुपर्छ। मेरो बाउ पूर्ण बहादुर कार्की। त होइन मेरो बाउलाई माने। मैले तिम्रो बाउलाई मारेको होइन, मैले त तिम्रो इच्छा पुरा गरिदिएको मात्र हो।